नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँहरूलाई संकटमा अर्थतन्त्रको यो विशेष प्रस्तुतिमा। दर्शकवृन्द, यतिखेर हामी यो कोरोनाबाट जुन अहिले त्रासित फैलिरहेको अवस्थामा यतिखेर नेपालमा पनि दिन प्रतिदिन जुन कोरोनाको त्रास फैलिँदै गएको छ र यतिखेर देश लकडाउनमा रहेको छ। देश लकडाउनमा रहेसँगै यतिखेर विभिन्न कल कारखाना, विभिन्न सङ्घ संस्थाहरू लगायत बैंकिङ क्षेत्र लगायत जुन अत्यावश्यक जुन संस्थाहरू बाहेक यतिखेर सबै संस्थाहरू र उद्योग कल कारखानाहरू यतिखेर बन्द अवस्थामा रहेका छन्। यतिखेर बन्द अवस्थामा रहँदाखेरि जुन देशको नेपालको अर्थतन्त्र चाहिँ अलिकति सङ्कटमा परेको कि भन्ने जस्तो पनि देखिन्छ। त्यसै क्रममा आज हामी विशेष गरी जोडिएका छौँ जुन यो कोरोनाले बिमा क्षेत्रमा के कस्तो खालको प्रभाव पारिरहेको छ र विभिन्न कम्पनीहरू, जुन बिमा कम्पनीहरू के कसरी सञ्चालित भइरहेका छन् र जुन बिमाले चाहिँ यो कोरोनालाई के कसरी जित्नको लागि के कस्तो सहयोग गर्दैछ, देशको अर्थतन्त्रमा यो टेवा पुर्याउनको लागि बिमा क्षेत्रको भूमिका कस्तो हुनुपर्छ भन्ने विषयमा केन्द्रित रहेर हामी आज कुराकानी गर्न विभिन्न व्यक्तित्वहरूसँग, विभिन्न कम्पनीका प्रमुख कार्यकारी अधिकृतज्यूहरूसँग जोडिने प्रयासमा रहेका छौँ। यसै गरी विश्वभर फैलिएको कोरोना भाइरसको संक्रमण नेपालमा पनि बढ्दो छ। यसको कारणले सम्पूर्ण क्षेत्र प्रभावित भइरहेको छ। यसको असर भविष्यमा कस्तो पर्छ भन्ने विषय पनि आजको दिनमा संक्रमण कति दिनसम्म रहन्छ त्यसमा भर पर्ने विभिन्न विश्लेषकहरूको अनुमान रहेको छ। त्यसै गरी हरेक क्षेत्रमा कोरोना भाइरसले नकारात्मक प्रभाव पारिरहेको अवस्थामा बिमा क्षेत्रमा पनि यसले के कस्तो प्रभाव पारेको छ र लकडाउनले जुन यो कोरोनाको कारणले गर्दाखेरि यतिखेर देश लकडाउनमा रहेसँगै बिमा क्षेत्रको अवस्था के रहेको छ भन्ने विषयमा आज हामी केन्द्रित रहनेछौँ। यसै क्रममा अहिले हामीसँग प्रत्यक्ष स्काइपमा जोडिनु भएको छ कुमार खत्रीज्यू हुनुहुन्छ। उहाँ चाहिँ अजुर इन्सुरेन्सको प्रमुख कार्यकारी अधिकृतज्यू हुनुहुन्छ। हामी उहाँसँग कुराकानी गर्नेछौँ। अधिकृतज्यू, यहाँलाई स्वागत छ। धन्यवाद। हजुर, अहिले यो लकडाउनले जीवन बिमालाई यतिखेर देशको अर्थतन्त्रलाई नै यसको प्रभाव परिरहेको छ। जुन कोरोनाको प्रभाव लकडाउनले जीवन बिमालाई चाहिँ कस्तो खालको, यो जुन इन्सुरेन्सहरूलाई चाहिँ, बिमा कम्पनीहरूलाई चाहिँ के कस्तो खालको प्रभाव पारिरहेको छ, हामीलाई जानकारी गराइदिनुहोस्। होइन, डेफिनेटली अब बिमालाई असर गर्ने त भइहाल्यो होइन। बिमा भनेको अब नेपालको अर्थतन्त्रसँग रिलेटेड कुरा पर्यो, यो विषयवस्तु पर्यो होइन। एउटा अर्थतन्त्र चलायमान बनाउनलाई अभिन्न अङ्गको रूपमा बिमा हो। बिमा चाहिँ अब देशको आर्थिक क्षेत्र, आर्थिक जगत जति राम्रोसँग चलायमान भयो त्यति नै बिमाको स्कोप, बिमाको बजार पनि बढ्दै जाने भएको हुनाले अहिले देशको अर्थतन्त्र नै ठप्प भएको बेलामा अब बिमा बजार त अब बिमाको क्षेत्र पनि अहिले ठप्प नै छ भनौँ न। एक किसिमले नयाँ बिमा व्यवसायहरू हामीले अब कुनै पनि गर्न सकेका छैनौँ। अब केही बिमाका केही अब पुरानो रिन्युअलहरू, लास्ट इयरको पोलिसीहरू रिन्यू गर्ने, अनलाइन पोलिसीहरू गर्ने अलिअलि त्यो मात्रै गरेका छौँ। डेफिनेटली अब अहिलेको लकडाउनले बिमा क्षेत्रलाई त असर गरेकै छ। हजुर, जस्तै कतिपय जुन 2072 सालको भूकम्पको तथ्याङ्क हेर्दाखेरि, जुन भूकम्प पछाडिको तथ्याङ्क हेर्दाखेरि चाहिँ त्यतिखेर अलिकति त्यो जुन भूकम्प गइसकेपछि बिमितहरूको, जुन बिमा गर्नेहरूको सङ्ख्यामा जुन वृद्धि भएको देखिन्छ। अहिले यो कोरोनाको कारणले गर्दाखेरि त्यस्ता कुनै पनि खाले बिमा गर्न जाउँ भनेर अहिले निर्जीवन बिमा प्रति जुन हुन्छ नि ग्राहकहरूको, बिमितहरूको आकर्षण के कस्तो पाउनु भएको छ या के छ, अहिले कसरी चलाइराख्नु भएको छ? होइन, अहिले त अब आकर्षणको कुरै रहेन होइन। अब किनभने अब टोटलै देशको अर्थतन्त्र नै अब लकडाउनमा, देशै लकडाउनमा भएको परिस्थितिमा अब सबै चिजहरू अहिले बन्द भएको अवस्था छ। यातायात क्षेत्र बन्द छ होइन। अब ब्याङ्कहरू, उद्योग कल कारखाना सबै बन्द भएको अवस्थामा अहिले चाहिँ अब यो नयाँ आउने भन्ने कुरा त रहेन। अब थन्केर बसेको मोटर बिमाहरू यिनीहरू रिन्युअल गर्ने कुरा पनि भएन। अब ब्याङ्कसँग रिलेटेड अब घर बिमा, फ्याक्ट्रीहरू यिनीहरूको चाहिँ केही हदसम्म अब नवीकरणहरू चाहिँ भइरहेको छ। अब अनलाइन पनि गरेका छौँ, घरैबाट पनि गरेका छौँ, त्यो चाहिँ भइरहेछ। तर रिसेन्टली अहिले हामीले चाहिँ बिमा बिमा समितिको निर्देशनमा सबै निर्जीवन बिमा कम्पनीहरू मिलेर अनि नेपाल समेतलाई सहभागी गराएर अहिले एउटा हामीले चाहिँ कोरोना बिमा लेख भनेर जारी गरेका छौँ होइन। छोटो टाइममा एउटा सिम्पल पोलिसी बनाएर
जारी गरेका छौँ र त्यसमा चाहिँ अलिकति सबैको आकर्षण देखिएको छ। करिब 5-6 दिनको दौरानमा अघिल्लो आइतबार त्यो पोलिसी सुरुवात गरेका थियो। बिमा समितिका अध्यक्षज्यूले चाहिँ पोलिसी लिएर सुरु भएको थियो। त्यो पोलिसी हिजोको दिनसम्म पुग्दा लगभग 1 करोडको हाराहारीमा प्रिमियम कलेक्सन भएको अवस्था छ। 15-16 हजार मान्छेहरू चाहिँ त्यसमा सहभागी भइसकेका छन् र यसमा चाहिँ अलिकति आकर्षण देखिएको छ र यो बिमा चाहिँ अलिकति बिक्री पनि राम्रो भएको छ र अरू कुराहरू भन्ने त अब नर्मल अवस्थामा छ। अब त्यो बन्द भएको स्थितिले गर्दा अब बिमा त्यति अहिले उसमा ठप्प जस्तो नै छ भनौँ न, अहिले त्यति ऊ चाहिँ छैन। हजुर, जस्तै यहाँले भन्नुभयो कि जुन अहिले पोलिसी जुन बिक्री भइरहेको छ त्यो चाहिँ कसरी बिक्री गरिराख्नु भएको छ यहाँहरूले, जुन अनलाइन मार्फत या यो अब अफिसमा कुनै शाखा सम्पर्कमा गरेर पनि गर्न सकिन्छ, अनलाइन मार्फत पनि लिन सकिन्छ होइन। यसमा चाहिँ अब दुईवटा अप्सन राखिदिएका छौँ हामीले समिक्षणको। यो चाहिँ विशेष गरेर मिडिल लेभल र तल्लो लेभलको मान्छेहरूलाई चाहिँ के अरे टार्गेट गरेर बनाएको पोलिसी हो र अनि यो चाहिँ कस्तो छ भने एकदम सिम्पल पोलिसी बनाएको छ हामीले। यसमा यो के अरे बिमा चाहिँ दुईवटा क्याटेगोरी छ। एउटा समिक्षण 50,000 छ। त्यो 50,000 समिक्षणको व्यक्तिले लियो भने 500, परिवार अथवा सङ्घ संस्थाले अफिसहरूले लियो भने 300 समिक्षण छ र अब 1 लाखको समिक्षण उसले सिलेक्ट गर्यो भने चाहिँ व्यक्तिले गरे 1,000, परिवार अथवा के अरे अफिसले गर्यो भने प्रति व्यक्ति 600 को दरले लाग्छ। यसमा अनि एउटा टिकट लाग्छ, भ्याट लाग्दैन। यो हामीले अनलाइनबाट पनि गर्छौँ। विभिन्न अनलाइन अहिले डिजिटल मार्केटिङ अन्तर्गत छ, त्यसबाट पनि एप्लाई गर्न सकिन्छ। सोधै अफिसमा आएर एप्लाई गर्न पनि सकिन्छ र यो पोलिसी चाहिँ भोलिको दिनमा कोरोनाको चाहिँ ऱ्यापिड टेस्टबाट भएको पोजिटिभ दिएको चाहिँ हामीले के अरे दिँदैनौँ। पिसिआर प्रविधिबाट टेस्ट चाहिँ पोजिटिभ देखियो कोरोना भनेदेखि चाहिँ हामीले एकमुष्ट पैसा सुरुमै दिन्छौँ। यो चाहिँ अहिलेको अवस्थामा ट्रिटमेन्टको खर्च त नेपाल सरकारले गरिदिइरहेकै छ, तर पनि अब उस अनसिन कस्टहरू त उसको हुन्छ। भोलि समयमा अफिस जान नसक्ला, केही समय घरमा बस्नु पर्ला अथवा उसको कुरुवा होला, अब आउने जाने खर्च होला। त्यो अनसिन कस्टहरू चाहिँ मेन्टेन होस् भनेर उसलाई चाहिँ अब आर्थिक दायित्व नपरोस् भन्ने हिसाबले चाहिँ हामीले यो बिमा लेख ल्याएको हौँ। भनेपछि यो बिमा लेख चाहिँ अहिले प्रभावकारी भएको छ भन्न सकिन्छ? प्रभावकारी छ। हामीले पुल मार्फत चाहिँ बिमा गरिरहेका छौँ। सबै 20वटा कम्पनी प्लस नेपाल रि गरेर यसमा चाहिँ रि इन्सुरेन्स बाहिर चाहिँ गरेका छैनौँ। नेपालभित्रै 20वटा कम्पनी प्लस यो के अरे नेपाल रि को सहभागितामा हामीले पोलिसी इस्यु गर्न सुरु गरेका हौँ। जस्तै यहाँले भन्नुभयो कि यो पोलिसी त अहिले जुन प्रभावकारी भएको नै छ भनेर भन्नुभयो, त्यसै गरी अहिलेको यो अवस्थामा, यो लकडाउनको अवस्थामा कुनै पनि त्यस्ता खालका क्लेमहरू यहाँहरू सामु आएका छन्? होइन, क्लेमहरू त डेफिनेटली हिजो गरेको बिमाहरूको त क्लेम नआउने भन्ने कुरै भएन। अब अलिकति मोटर बिमामा चाहिँ क्लेम रेसियो कम छ। त्यो पनि मोटरहरू चलेको, अब ट्रान्सपोर्ट गाडीहरू चलिरहेछन्, सानो गाडीहरू धेरै चलिरहेछन् होइन। अलिकति बसहरू नचलेको हो र मोटर बिमामा केही कम हो। अरूमा त जस्तो कृषिमा क्लेम नआउने भन्ने कुरै भएन। कृषि तथा पशु बिमामा आउने भइगयो। अब पहिले गरेको ट्रान्जिटमा आउने भइहाल्यो। यो के अरे कन्स्ट्रक्सन लाइनहरू, सिएआरको यो प्रोजेक्टहरूको गरेकोमा क्लेम आउने नै भयो र के अरे प्रपर्टीहरूमा क्लेम आउने नै भयो। लकडाउनले छुने भएन। त्यसले गर्दा क्लेमहरू त छ, नभएको होइन, क्लेमहरू त भइरहेकै छ। तर केही समस्याहरू हामीलाई अब अहिले क्लेमहरूमा चाहिँ अब सर्वेयर जुन प्राविधिकहरू हुन्छ, फ्रिलान्सर हुन्छन्, उनीहरूलाई चाहिँ हामीले फिल्डमा चाहिँ डेपुट गरेर फिल्डमा खटाउन चाहिँ अब पासहरूको समस्याले केही हामीले समस्याहरू झेलिरहेका छौँ। भनेपछि यहाँहरूले जसरी अहिले जुन प्राविधिकहरूलाई फिल्डमा खटाउन नसक्दाखेरि अहिले जति पनि क्लेमहरू भएका छन् उनीहरूको चाहिँ अहिले जुन भुक्तानी भएको छैन? होइन, क्लेम
अलिकति ढिलो चाँडो मिलाएर त पठाएको छौँ, भुक्तानी चाहिँ भएको छैन, तर प्रोसेसमा छ। अब हामीले अब त्यो डिले गरेर राख्न मिल्दैन। भोलि अब त्यो ल्याबिलिटी कुराहरू बढ्दै जान्छ। त्यसले गर्दा अब सर्भेयरहरू त अब सकेसम्म हामी सानोतिनो क्लेम पऱ्यो भने त त्यहीँको मफसलको लोकल सर्भेयरहरू हेरेर पठाउँछौँ। अलिकति ठुलो क्लेमहरू पऱ्यो भने त अब सेन्ट्रलबाटै पठाउनु पर्ने हुन्छ। त्यसमा अब अलिकति समस्या भए पनि हामीले अब ढिलो चाँडो पठाउनु चाहिँ पठाएको छौँ, प्रोसेसमा छ र अनि त्यस्तो रोकिन चाहिँ रोकिएको छैन। जस्तै यस अवस्थालाई यसरी सरसर्ती हेर्दाखेरि जीवन बिमा जुन जति पनि अब निर्जीवन बिमामा चाहिँ दीर्घकालीन असरहरू चाहिँ के देख्नुहुन्छ यहाँले? दीर्घकालीन असर त अब 2-3वटा कुराहरूमा पर्छ। जस्तो अब हामीले टार्गेट लिएर जुन हिँडेका थियौँ, हामीले अब एउटा बजेटिङ गरेर हिँडेका थियौँ, हामीले त्यही अनुसारको खर्च पनि गरेका छौँ। हामीले यो फिस्कल इयरमा यति प्रिमियम कलेक्सन गर्ने भनेर लक्ष्य ल्याएको थियौँ। अब त्यो लक्ष्य नपुग्ने एउटा त डेफिनेटली देखिहाल्यो होइन। त्यो रेभेन्यू घट्ने बित्तिकै अब इम्प्याक्ट पर्ने एउटा भइगयो। दोस्रो भनेको अब बिमा कम्पनीहरूको मेन इन्कम सोर्सको रूपमा रहने भनेको मेजर भनेको हाम्रो इन्भेस्टमेन्ट पोर्टफोलियो हो। अब अहिले लगभग अब बिमा क्षेत्रबाट अब टोटल झन्डै 3 खरबको चाहिँ इन्भेस्टमेन्ट छ। त्यो इन्भेस्टमेन्टको ले चाहिँ अहिले त ब्याङ्कहरूले चाहिँ वैशाखबाट लागू हुने गरेर इन्ट्रेस्ट रेट घटाएको अवस्था छ होइन। त्यसले गर्दा हाम्रो इन्कममा एउटा इम्प्याक्ट पर्यो। दोस्रो कुरो अब हिजो भएका बिमाहरूको दाबी परेको दाबी पनि हामीले सेटल गर्नुपर्ने हुन्छ। यता हाम्रो इन्कम चाहिँ अब कम हुने भयो। त्यसले गर्दा आगामी ब्यालेन्स सिटहरूमा अब इम्प्याक्ट त देखिन्छ, पर्छ नै। अब यसले कति लङ टाइम जान्छ, लकडाउन कति लामो जान्छ त्यसमा डिपेन्ड गर्ने भयो। तर भोलिको दिनमा अब धेरै लामो गयो भने त ठुलै असर पर्छ। तर अहिले तत्काल चाहिँ केही कुराहरूमा त हामीलाई असर पर्छ। मेन त अब इन्ट्रेस्ट रेट घट्ने बित्तिकै हाम्रो इन्कम घट्ने भयो, अर्को रेभेन्यू घट्ने बित्तिकै त्यसमा पनि इम्प्याक्ट पर्ने भयो। हामीलाई इम्प्याक्ट त पर्छ। हजुर, जस्तै अहिले यो अवधिसम्म आइपुग्दाखेरि यहाँहरूले कुनै पनि स्थानीय तहसँग समन्वय गरेर काम गर्नुभएको छ कि के गर्नुभएको छ? नर्मल अब हामीले यो कोरोनाको लागि चाहिँ अब बिमा समितिले पनि हामीलाई के निर्देशन दिएको छ भने हामीलाई कृषि तथा पशु बिमा जुन क्षेत्र छुट्याइएको छ 20वटा कम्पनीलाई, 77वटा जिल्ला, र त्यो हरेक कम्पनीले त्यो छुट्याइएको जिल्लामा चाहिँ स्थानीय तहसम्म गएर चाहिँ काम गर्ने भन्ने कुराहरू भएको छ। त्यही अनुसार हामीले काम पनि गरिरहेछौँ र अरूमा अब नर्मल अरू ठाउँमा पनि हामीले बेचिरहेछौँ। र अहिलेको अवस्थामा हामी स्थानीय तहमा जाने भनेको अब पहिले त हामी गइरहेको हो, घर बिमाको लागि भयो, कृषि बिमाको लागि भयो, पशु बिमाको लागि भयो, स्थानीय तहमा गइरहेको हो जान चाहिँ। तर अहिले लकडाउनको बेलामा पनि हामीले यो कोरोना बिमाको लागि चाहिँ स्थानीय तहसँग समन्वय गरेर अब त्यहाँ छुट्याइएको जिल्लामा चाहिँ हामीले आफ्नो हिसाबले चाहिँ कम्पनीहरूले काम गरिरहेको छ। हजुर, अन्त्यमा मैले एउटा क्वेसन गर्न चाहे यहाँलाई, जुन अब बिमाको वृद्धि खुम्चन नदिनका लागि चाहिँ के कस्तो खालको पहल हुनुपर्छ जस्तो लाग्छ सम्बन्धित निकायबाट? अब बिमाको बजार खुम्चिन नदिन त सबैभन्दा पहिले त अब अर्थतन्त्र नै चलायमान हुनु पर्यो होइन। बिमा भन्ने अर्थतन्त्रसँग नै, नेपालको अर्थव्यवस्थासँग नै रिलेटेड हो। किनभने अब उद्योग धन्दा सुचारू नभएसम्म, पर्यटन क्षेत्र सुचारू नभएसम्म, यता के अरे पूर्वाधार निर्माणका कामहरू सुचारू नभएसम्म, यातायात राम्रोसँग सुचारू नभएसम्म बिमाको काम त हुने भएन। त्यसले गर्दाखेरि पहिले त अब सकेसम्म त अब लकडाउन नै चाँडो खोल्नु पर्यो। र हाम्रो चाहिँ के भने मेरो यो पर्सनल हो, भ्युज हो होइन। कमसेकम अब चाहिँ नेपाल सरकारले के भने यसरी टोटली लकडाउन गर्नुभन्दा पनि इन्टरनेसनल जुन इन्ट्री छ त्यसलाई रोक्नु पर्यो, बोर्डरहरूलाई अलिकति सिल गर्नु पर्यो र इन्टरनल के अरे नेपालभित्र चाहिँ अलिकति अब चाहिँ सहज बनाउँदै लैजाने हो कि यो लकडाउनको मोडालिटी चाहिँ अब चाहिँ चेन्ज गर्दै जाने हो कि नभए त भोलिको दिनमा अलिकति समस्या नै आउने देखिन्छ होइन। त्यसले गर्दा अलिकति चाँडो रिकभरी हुने, भोलि अर्थतन्त्र चाहिँ अलिकति ट्र्याकमा अलिक चाँडो आइदियो भनेदेखि बिमा क्षेत्र त अटोमेटिक आइहाल्छ होइन। र अर्थतन्त्र रिलेटेड भएको हुनाले अब अर्थव्यवस्था, अब नेपालको यो लकडाउन कहिले खुल्ने, अर्थतन्त्र कहिले सुचारू हुने, यिनीहरू त्यही कुराहरूमा चाहिँ डिपेन्ड गर्ने कुरा हो।
हजुर, जस्तै अब आउने दिनहरूमा जुन यो कोरोना चाँडै नै सकियोस्, यो हामी सबैको जुन एउटा हुन्छ नि प्रेयर नै छ। त्यसै गरी अहिले जसरी अब यो कोरोनासँगै यो लकडाउन सकिएसँगै जुन अजोड इन्सुरेन्सको जुन आगामी आउने दिनको जुन पहलहरू चाहिँ के हुन्छन्, के कस्ता खालका पोलिसीहरू लिएर यहाँहरू बजारमा आउनुहुन्छ? हामी त अब नर्मल अहिले भइरहेको पोलिसीहरू छँदैछन्, त्यो एउटा उसमा रह्यो। हामी दुईटा अब यो अझ एउटा कोरोनाको पोलिसी पनि अब यो लङ टर्म नै जान्छ भन्ने मान्यताको हिसाबले हामीले अब यो एउटा ल्याएको छौँ। अरू दुई तिनवटा पोलिसी हाम्रो अब अहिले पाइपलाइनमा भएकोले अब त्यो अहिले डिक्लेयर गर्न मिलेन। हामी अब बिमा समितिमा चाहिँ एप्रुभलको के अरे अवस्थामा छ। अब ती पोलिसीहरू आएपछि डेफिनेटली हामी मिडियामा पनि आउँछौँ, हामी त्यो कुराहरू पनि गरौँला। रह्यो अब हाम्रो अब त्यही हो, मार्केटमा अब के अरे अलिकति अब यो ब्रान्च एक्सपान्सनहरू गर्ने, अब त्यो गर्ने, अब नयाँ प्रोडक्टहरूलाई अलिकति के अरे उसमा ल्याउने, जुन अहिले पाइपलाइनमा भएको प्रोडक्टहरू ल्याउने। त्यसपछि अब हामीले अलिकति अब यो अहिलेको लकडाउनले पनि के सिकायो भने हामी कहीँ न कतै अब ढिलो चाँडो हामी चाहिँ हुन त अनलाइनमा त छँदै थियौँ, हामी अहिले अलिकति प्र्याक्टिस गरिरहेको पनि थियौँ। अब चाहिँ अनलाइनमा विशेष फोकस दिएर अनलाइन पोलिसीहरू इस्यु गर्ने, अनलाइनबाटै भोलि दाबी भुक्तानी गर्ने, यी कुराहरूमा पनि अब चाहिँ गर्नुपर्ने चाहिँ बाध्यता आयो, अथवा समयको माग भनौँ। अब भोलिका दिनमा यी कुराहरूलाई पनि हामीले चाहिँ विशेष ध्यान दिनुपर्ने र हामीले स्ट्राटेजीमा पनि यी कुराहरूलाई बनाएर लिएर जानुपर्ने देखिन्छ। हजुर, जस्तै अलिकति अगाडि यहाँले भन्नुभएको थियो दाबी भुक्तानीको कुरा गर्दाखेरि पनि जस्तै पछिल्लो समयमा कृषि बिमाहरूमा चाहिँ अलिकति दाबी परिरहेको छ भनेर भन्नुभयो। जुन कृषि बिमामा दाबी पर्दाखेरि चाहिँ यो बेलामा के कस्ता खालका दाबीहरू आइरहेका छन्, विशेष गरी कृषि बिमामा चाहिँ? अब अहिले असिना परिरहेछ, पानी परिरहेछ, नोक्सानी भनेको अब अहिले कृषिले हुरी बतासले नोक्सानी गरिरहेछ, अलिकति असिनाहरूले नोक्सानी गरिरहेछ, पानीले नोक्सानी गरिरहेछ। अब नर्मल अब पशुपन्छी मर्ने कुराहरू त नर्मल अब त्यो डेथ क्लेमहरू आइरहेकै छ होइन, यी सबै कुराहरू आइरहेछ। अब अहिले त के भने यो वेदर पनि ग्लोबल वार्मिङको कारणले, इन्भाइरोमेन्ट चेन्जको कारणले होला। अब अहिले त के भने असार साउन भन्ने कुरा पनि रहेन, कुन बेला कहाँ पानी पर्छ, कुन बेला कहाँ बाढी आउँछ, टुङ्गोको कुरा पनि रहेन होइन। त्यसले गर्दा यी अहिले हुने भने नर्मल अब डेथ हुने के अरे पशुपन्छीहरू यिनीहरू भइहाल्यो। अर्को प्राकृतिक प्रकोपबाट हुने कुराहरू नै बढी चाहिँ आइरहेछ। जस्तै दाबी आउँदाखेरि जुन बिमितहरूले दाबी गर्दाखेरि चाहिँ अब यहाँहरूलाई फोन मार्फत गर्नुहुन्छ या अनलाइन मार्फत कसरी जानकारी गराउनुहुन्छ? अब एक्सेस भएको मान्छेहरूले अनलाइनमा पनि गर्नुहुन्छ, नभए फोनबाट पनि गर्नुहुन्छ। त्यसपछि अब उहाँहरूले फोनहरूबाट गएपछि हामीले यो चाहिँ डकुमेन्टहरू, यो चिजहरू के अरे कम्प्लिट गरेर पठाऊ भन्छौँ। त्यही अनुसार उहाँहरूले पठाएपछि हामीले प्रोसेस गर्छौँ। हजुर, जस्तै अब कतिपय अवस्थामा चाहिँ अलिकति अगाडि पनि दाबी भुक्तानीमा ढिलाइ हुने जुन कम्पनीहरूले आनाकानी गरेका छन् भनेर भन्नेमा सुन्नमा आइरहेको थियो। यो अवस्थामा त अहिले जुन लकडाउन रहेको छ देशमा, लकडाउन रहेसँगै यतिखेर कुनै पनि स्थानमा जाने अवस्था रहेको छैन। यसै गरी अब जति धेरै यो भन्नुभयो यहाँले प्राकृतिक रूपमा जुन आएका विपत्तिहरूका कारणले गर्दाखेरि जति पनि दाबीहरू परेका छन् उनीहरूको भुक्तानीको लागि चाहिँ यहाँहरूबाट के कस्ता खालका पहल हुन्छन्? होइन, भुक्तानीमा अरूको कुरा के छ अब त्यो आफ्नो ठाउँमा होला, तर जहाँसम्म अजोड इन्सुरेन्सको कुरा छ, अजोड इन्सुरेन्सले दाबी भुक्तानीलाई पहिलो प्रायोरिटीमै राखेको छ होइन। र हामीले अहिलेको यो आर्थिक वर्षमै पनि हामी लगभग अब 16.5 करोड तिरेका छौँ। 1600 फाइल चाहिँ हाम्रो सेटल भइसकेको छ। अब अहिले हामीसँग 175-80वटा फाइल चाहिँ बाँकी हो, त्यो प्रोसेसमा भएको सर्भेयरहरूको रिपोर्ट आउन ओर्न बाँकी। यस हिसाबले हेर्दा पनि हामी चाहिँ करिब दाबी सङ्ख्याको हिसाबले गर्दाखेरि हामी 92% एबोभमा चाहिँ हामी क्लेम दाबी भुक्तानी गरेका छौँ। यसले गर्दाखेरि पनि के देखिन्छ भने दाबी भुक्तानी छिटो छरितो छ भन्ने त देखिन्छ। हामी कहाँ त्यो समस्या छैन। अहिले पनि हामीले अब अनलाइनबाट डकुमेन्टहरू माग्ने, अब स्क्यान गरेर पठाउने गरेर त्यो प्रायोरिटी बेसमा हामीले गरिरहेछौँ। कतिपय मान्छेहरूको अब चेक जान समस्या भएको ठाउँमा हामीले चेक चाहिँ उहाँहरूको एकाउन्ट लिएर एकाउन्टमै पनि डिपोजिट गरिदिइरहेछौँ होइन। त्यसले गर्दा दाबीमा पनि अहिले त्यस्तो केही समस्याहरू चाहिँ झेलेको छैन। हाम्रो स्पेसल्ली अजोड इन्सुरेन्सको ग्राहकहरूले दाबी भुक्तानीमा समस्या भोग्नु परेको छैन अहिले।
जस्तै अब यहाँले भन्नुभयो जुन अहिले यो कोरोनाको कारणले गर्दाखेरि कतिपय दाबी भुक्तानीहरू गर्न पाइरहेको अवस्था छैन भनेर भन्नुभयो। त्यसै गरी जस्तै अब विभिन्न कम्पनीहरूले जीवन बिमा कम्पनीहरूले चाहिँ कोरोनासँग सम्बन्धित केही प्याकेजहरू पनि ल्याइरहेको अवस्था छ। त्यसै गरी निर्जीवन बिमाहरूले चाहिँ केही जुन यो कोरोना बिमाको काम केही सुरु गरेको छ। कोरोनाको एउटा त्यही पोलिसी निर्जीवन बिमाले लिएको भनेको यो पुलिङ सिस्टममा हामीले एउटा सामाजिक उत्तरदायित्व अन्तर्गतै यसलाई चाहिँ एउटा सोसियल रेस्पोन्सिबिलिटीको रूपमा हामीले लिएको हो होइन, यो पोलिसी ल्याएको छौँ। अर्को कुरो अब जस्तो जीवन बिमाहरूको जस्तो अब के अरे इन्स्टलमेन्ट तिर्दाखेरि लाग्ने ब्याज छुट दिने उ गर्ने भन्ने त्यस्तो हाम्रोमा छैन होइन। हामी कहाँ त अब सुरुमै पेमेन्ट नगरिकन के अरे यो पोलिसी नै इफेक्ट हुँदैन, त्यसले गर्दाखेरि सुरुमै पेमेन्ट गर्नु पर्यो। रह्यो अर्को कुरा के भनेदेखि जस्तो मोटर बिमाको हकमा चाहिँ 35 दिनमा के अरे नो क्लेम डिस्काउन्ट पाउने पिरियड चाहिँ 35 दिनसम्म हुन्छ होइन। त्यसले गर्दाखेरि त्यो अहिले चाहिँ प्राइभेट भेहिकलमा 50% त्यो दाबी रहित छुट पाउँछ, कमर्सियल भेहिकलले 30% पाउँछ। र त्यो कुरा चाहिँ कस्तो भने अहिले लकडाउनको स्थितिमा उनीहरूले रिन्यू गर्न नसकेको अवस्थामा पनि भोलि लकडाउन खुलेपछि चाहिँ 15 दिनभित्र आउँदाखेरि चाहिँ नो क्लेम डिस्काउन्ट चाहिँ पाउने भनेर बिमा समितिले नै निर्णय गरिदिइसकेको छ होइन। एउटा के अरे ग्राहकहरूलाई ठुलो राहतको रूपमा प्याकेजको रूपमा जनरल इन्सुरेन्सले दिन सक्ने चाहिँ मोटर बिमामा हो। त्यो चाहिँ हामीले अब त्यो निर्णय भइसकेको छ, त्यो भोलि लकडाउन खोलेपछि हामीले पाउने उहाँहरूले पाउने सुविधाहरू पाउनुहुन्छ। अरू त हाम्रो अब सुरुमै सानो पैसा लिएर गर्ने हो। जनरल इन्सुरेन्स भनेको 1-1 वर्षलाई गर्ने हो, इयरली पोलिसी हुन्छ। सुरुमै पोलिसी पेड नगरिकन रिस्क जोखिम नहुनेको भएकोले अरू कुराहरूमा त हामी कहाँ त्यस्तो अब त्यो ब्याज छुट दिने उ गर्ने ती कुराहरू चाहिँ छैन। अन्त्यमा जाँदा जाँदै केही भन्न चाहनुहुन्छ दर्शकहरूलाई? जाँदा जाँदै अब यही अब अहिलेको विषम परिस्थितिमा अब सुरक्षित रहौँ, घरमै रहौँ, तर कमसेकम आफू आफ्नो परिवार अथवा आफ्नो अफिसलाई एउटा सुरक्षित रूपमा राख्न, भोलि आर्थिक सपोर्टको रूपमा लिनलाई र आफ्नो कर्मचारीहरूको लागि चाहिँ यो कोरोना बिमा चाहिँ अहिले गराउँ भन्ने चाहिँ सबैलाई अब जस्तो के भने यो पुलिङ मार्फत भएकोले अजोड इन्सुरेन्सबाट गराए पनि भयो, अन्य कम्पनीबाट गराए पनि भयो, जहाँबाट गराए पनि कोरोनाको बिमा गराउँ र सकेसम्म अब सबैले कामना गरौँ यो चाहिँ सकेसम्म लकडाउन छिटो चाहिँ खुलोस् भन्ने र यो कोरोनाको महामारी चाहिँ चाँडो अन्त्य होस् भन्ने नै चाहन्छौँ। हस्, धन्यवाद यहाँलाई। ल धन्यवाद, थ्याङ्क यू। दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो अजोड इन्सुरेन्सका प्रमुख कार्यकारी अधिकृत कुमार खत्रीज्यू हुनुहुन्थ्यो। उहाँले जुन पछिल्लो समय यो कोरोनाले गर्दाखेरि जुन बिमा क्षेत्रमा विशेष गरी निर्जीवन क्षेत्रमा चाहिँ के कस्तो खालको असर पारिरहेको छ भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गरिराख्नु भएको थियो। त्यसै गरी उहाँले कुरा गरिरहँदाखेरि कतिपय जुन प्राकृतिक रूपमा आएका विपत्तिका कारणले गर्दाखेरि यतिखेर विभिन्न जुन कृषि त्यसै गरी पशुपन्छी बिमामा अलिकति दाबी परिरहँदाखेरि पनि भुक्तानीमा केही ढिलाइ भइरहेको छ भनेर हामीलाई जानकारी गराउनु भयो। त्यसै गरी कुनै पनि दाबी पर्दाखेरि यहाँहरूले कुनै पनि आफूसँग भएको जुन इन्टरनेटको पहुँच हुने ठाउँबाट जसले बिमा गर्नुभएको छ उहाँहरूले जुन इन्टरनेटको माध्यमबाट त्यसै गरी फोन मार्फत पनि जुन दाबी परेकोले भुक्तानी जुन दाबीको लागि दाबी परेको बारेमा उहाँहरूलाई जानकारी गराउन सक्ने अवस्था रहेको छ भनेर हामीलाई जानकारी गराइराख्नु भएको थियो अजोड इन्सुरेन्सका प्रमुख कार्यकारी अधिकृत ज्यूले। दर्शकवृन्द, आज हामी विशेष गरी यो कोरोनाले यतिखेर देशको नेपालको अर्थतन्त्रमा धक्का दिइरहँदाखेरि यसमा ठुलै खालको एउटा त्रास पैदा गरिरहेको अवस्थामा कोरोनाले विशेष गरी विभिन्न सङ्घ संस्थाहरू यतिखेर बन्द अवस्थामा रहेको बेलामा बिमा क्षेत्रको अवस्था के रहेको छ र बिमा क्षेत्रले के कसरी काम गरिरहेका छन् र आगामी आउने दिनमा के कसरी काम गर्नेछन्, के कस्ता पोलिसीहरू लिएर बजारमा आउनेछन् भन्ने विषयमा केन्द्रित रहेर हामी कुराकानी गरिरहेका थियौँ। यसै क्रममा हामीसँग प्रत्यक्ष जोडिनु भएको छ मनोज कुमार भट्टराई ज्यू हुनुहुन्छ, प्राइम लाइफ इन्सुरेन्सका प्रमुख कार्यकारी अधिकृत ज्यू हुनुहुन्छ मनोज कुमार भट्टराई। हामी उहाँसँग जोडिनेछौँ। अधिकृत ज्यू, यहाँलाई स्वागत छ। हस्, धन्यवाद। हजुर, अहिले लकडाउनले जीवन बिमालाई के कस्तो खालको असर पारिरहेको छ हामीलाई जानकारी गराइदिनुहोस्। अब
लकडाउनले त खालि बिमा मात्र होइन, समग्र क्षेत्रलाई नै असर त पारि नै हालेछ होइन। किनभने मानिसहरू घरबाट बाहिर निस्किन पाएको छैन, बाहिर निस्किएर गर्नुपर्ने जति पनि गतिविधिहरू छन् ती सबैमा नै असर त परि नै राखेको छ। अब खास गरिकन हाम्रो बिमाको कुरा गर्नु पर्दाखेरि जीवन बिमाकै कुरा गर्ने हो भने कुनै पनि जीवन बिमा गर्ने नयाँ बिमित अथवा चाहिँ प्रस्तावकले आफ्नो प्रस्ताव फारम अभिकर्तासित भेटघाट गर्नुपर्ने हुन्छ अथवा अभिकर्ता गएर उहाँहरूसित सम्पर्कमा जानुपर्ने हुन्छ, बिमाको बारेमा बुझाउनु पर्ने हुन्छ, जानकारी गराउनु पर्ने हुन्छ। त्यस्तै गरेर बिमाका केही न्यूनतम आवश्यकताहरू बिमा गर्नको लागि चाहिने कागजपत्रहरू तयार गर्नुपर्ने हुन्छ, प्रस्ताव फारमहरूमा चाहिँ नि दस्तखत गर्ने लगायतका केवाइसी फर्महरू भर्ने कुराहरू हुन्छन्। त्यस्तै गरेर चाहिँ नि स्वास्थ्य विवरण, अब एउटा निश्चित रकमभन्दा बढीको बिमा गर्नुपर्ने हो भने उहाँको स्वास्थ्य अवस्था पनि जाँच्नुपर्ने अवस्था हुन्छ। अब यतिखेर स्वास्थ्यमा चाहिँ त्यो जाँचाउन जाने ठाउँहरू अथवा चाहिँ नि प्याथोलोजिकल ल्याबहरू अथवा चाहिँ नि डाक्टर साहबहरू नै पनि त्यति यो अरू सामान्य कामको लागि त्यति विधि उपलब्ध भइरहेको अवस्था पनि छैन। त्यसले गर्दाखेरि नयाँ प्रस्तावकलाई नयाँ बिमा गर्नलाई आउनेलाई पनि कठिनाइ भएको होला जस्तो लागिरहेको छ। र जो हाम्रो पुराना बिमितहरू हुनुहुन्छ उहाँहरूले आफ्नो भइरहेको बिमा लेख जुन छ त्यसलाई नवीकरण गर्नको लागि बिमा जुन नवीकरण बिमा शुल्क बुझाउनु पर्ने हुन्छ, त्यसको लागि पनि केही हदसम्म उहाँहरूले पनि कठिनाइ भोगिरहनु भएको छ कि जस्तो लागिरहेको छ। हुन त हामीले पुस 1 गतेदेखि नै गएको पुस 1 गतेदेखि नै अब यो यस्तो महामारी हुन्छ भन्ने थाहा पाएर होइन, एउटा चाहिँ प्रविधिको प्रयोग गरौँ र प्रविधिको पहुँचबाट बिमा व्यवसायमा केही नौलोपन लिएर आउँ भन्ने हिसाबले प्राइम लाइफ इन्स्योरेन्सले 5 लाख रुपियाँसम्मको बिमा यदि कसैले गर्न चाहन्छ भने घरैबाट अनलाइन बिमा गर्न सक्ने र त्यसको लागि सामान्य एकदम न्यूनतम जानकारीहरू अनलाइनबाट चाहिँ भरिदिने र त्यसको आधारमा उहाँहरूलाई हामीले बिमा लेख जारी गर्ने र भुक्तानी गर्नको लागि चाहिँ खल्तीको गेटवेबाट चाहिँ रकम तिर्न सक्ने गरेर एउटा प्रावधान गरिदिनै सकेका थियौँ। तर अब त्योभन्दा बढी रकमको बिमा गर्नको लागि त उमेरको आधारमा अब भनौँ न इन्कम सर्टिफिकेटहरू चाहिन्छ, विभिन्न किसिमका अरू कागजपत्रहरू तयार गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि मानिसहरू सम्पर्कमा आउनको लागि बाहिर हिँडडुल गर्नको लागि नै पनि अप्ठ्यारो परिरहेको हुनाले र अत्यावश्यक काममा बाहेक बाहिर निस्किनु नहुने, एउटा रोगको कारणले पनि नहुने, आफू सुरक्षित हुनको लागि पनि नहुने र अरूलाई पनि सुरक्षित पार्नलाई पनि चाहिँ अनावश्यक रूपले बाहिर हिँड्न नहुने भनेको हुनाले अब यो बिमा गर्ने चिजलाई चाहिँ त्यति विधि अहिले नै अत्यावश्यक सेवा भनेर पनि ज्यानभन्दा ठुलो कुरा होइन जस्तो लाग्छ। त्यो हिसाबले चाहिँ धेरै नै अप्ठ्यारोहरू परिरहेको छ। जस्तै यहाँले भन्नुभयो अहिले यो अवस्थामा जुन बिमा गर्न आउने कम्पनीमा आइराख्ने र जुन यहाँहरूबाट पनि हुने सेवा सुविधाहरूमा अलिकति असहजता आएको छ भनेर भन्नुभयो। त्यसै गरी अहिले जुन प्राइम लाइफबाट चाहिँ के कस्ता खालका सेवा सुविधाहरू यहाँहरूले अगाडि बढाउनु भएको छ? हामीले अब सबैभन्दा पहिले त भइरहेका बिमितहरूलाई बिमा शुल्क तिर्न सक्ने एउटा सबैभन्दा नदी नहुने सेवा त्यो चाहिँ सुचारू गरिदिनै रहेका छौँ। त्योदेखि बाहेक कसैलाई बिमा दाबी लिनुपर्ने अवस्था छ, अब त्यस्तो आजसम्म त आएको छैन। आज 35-36 दिनको अवधिमा त्यस्तो दाबी गर्ने भनेर त कोही आउनु भएको पनि छैन। अब कतिपयको चाहिँ बिमा परिपक्व भएको छ, उहाँहरूले परिपक्व भएको बिमा रकम लिन आउनुपर्ने हुन्छ। कतिलाई बिमा लेख धितो राखेर कर्जा लिनुपर्ने होला, त्यो लिनुपर्ने पनि आउन सकिरहनु भएको छैन। तर हामीले त्यसको लागि हाम्रो कम्पनीको तर्फबाट चाहिँ व्यावसायिक व्यवस्था गरेका छौँ। हाम्रा 7 वटा प्रदेशका प्रदेश प्रमुखहरूलाई र यहाँ चाहिँ हेड अफिसमा पनि 2 जना व्यक्तिहरूलाई हामीले चाहिँ एकजना हाम्रो कम्पनीको के भन्छ कम्पनी सचिव प्रवक्ता अथवा कम्पनीको चाहिँ सूचना अधिकारी हुनुहुन्छ राजन अधिकारीजी, उहाँ र अर्को एकजना चाहिँ हाम्रो अपरेसन हेड मन्दिर अधिकारीजी, 2 जनाको हामीहरूले सम्पर्क नम्बर मोबाइल नम्बर पनि उपलब्ध गराएका छौँ हाम्रो वेबसाइटहरूमा अरू सूचनाहरूमा। र कसैलाई त्यस्तो कुनै किसिमको सेवा लिन तुरुन्तै आवश्यकता छ भने उहाँहरूसित सम्पर्क गरिसकेपछि उहाँहरूको माध्यमबाट के कसरी त्यो सेवा हामी जति सक्यो छिटो र चाहिँ छरितो ढङ्गले सम्बन्धित सेवाग्राहीमा पुर्याउन सक्छौँ भन्ने हिसाबमा हामीहरू प्रयत्नरत चाहिँ छौँ। तर आजको दिनसम्म त्यस्तो किसिमको सेवा चाहियो भनेर खास कसैले माग्नु भएको छैन। केही हाम्रा पुराना बिमितहरूले बिमा शुल्क बुझाउनु भएको छ अनलाइन नवीकरण बिमा शुल्क, तर नयाँ बिमा चाहिँ नि त्यति विधि आएको पनि छैन, नयाँ बिमाको लागि त्यति प्रस्ताव पनि आएको छैन।
जस्तै यहाँहरूलाई यदि कति पनि हुन्छ नि अलिकति अब जस्तै यो आफ्नो जीवन बिमा गर्नुपर्ने रहेछ भनेर जुन जीवन बिमाको लागि कुनै पनि बिमितहरू आउनु भएको छैन भनेर भन्नुभयो। त्यसै गरी यहाँहरूले जति पनि अब आगामी आउने दिनहरूमा चाहिँ जुन यो कोरोनाले एउटा पाठ सिकाएसँगै अलिकति आफ्नो ज्यानको क्षति हुने रहेछ, यसबारेमा अलिकति आफू सजग रहनुपर्ने रहेछ भन्ने किसिमले कुनै पनि बिमितहरू आउनुभयो भने यहाँहरूबाट के कस्ता खालका सेवा सुविधाहरू प्रदान गर्ने सोचमा आउनुहुन्छ यहाँ? अब हामीले त वास्तवमा मैले अघि नै पनि भने जुन उसको 1 गतेदेखि हामीले एउटा चाहिँ सुरुवात गरौँ। हुन त अब यसलाई चाहिँ के भने अनलाइनबाट गरेको चिजलाई कानुनी मान्यता दिनुपर्ने प्रावधानहरू थुप्रै अरू खालका चाहिँ नि प्रशासनिक कुराकानीहरू अथवा प्रशासनिक त्यसलाई चाहिँ भेरिफाई गरिदिने अथवा प्रशासनिक रूपमा त्यसको मान्यता हुने किसिमले गर्न बाँकी नै छ होला। त्यसलाई हामीले चाहिँ एउटा अनलाइन गरिसकेपछि उहाँले चाहिँ बिमा योजना के अरे बिमा खरिद गरेको बिमाको जुन बिमा लेख दिनुपर्ने हो त्यो चाहिँ हामी हार्ड कपी नै दिन्छौँ। त्यसको लागि चाहिँ पछि मात्रै हाम्रो कम्पनीको कार्यालयमा सम्पर्क राखे पनि हुन्छ भन्ने हिसाबको सोचले चाहिँ काम चाहिँ हामीले गरि नै सकेका हो। तर अहिलेको यो कोरोनाको महामारी जुन आयो, यो महामारीले एउटा सन्देश के दिएको छ भनेदेखि बिमाको अपरिहार्यता अथवा बिमाको सबैभन्दा ठुलो आवश्यकता चाहिँ मानिसलाई महसुस हुने यसले सिर्जना गरेको छ। किनभने निश्चितता के अरे अनिश्चितताको लागि बिमा गर्नुपर्ने र कतिसम्म मानिसको जिन्दगीमा अनिश्चितता रहेछ, प्रकृतिदेखि लिएर शक्तिशाली भौतिक रूपले अथवा अरू किसिमले सामरिक रूपले पनि अत्यन्त शक्तिशाली भनेका मुलुकहरू पनि यतिखेर चाहिँ नि यस्तो किसिमको एउटा महामारीमा को अगाडि चाहिँ निरीह बन्दा रहेछन् भनेपछि अनिश्चितता भयङ्कर व्यापक अनिश्चितता छ। सोच्नु नसक्ने, कल्पना गर्न नसकिने किसिमको अनिश्चितता पनि हुँदो रहेछ र त्यो अनिश्चितताबाट चाहिँ कसैले पनि यदि राम्रो किसिमले आर्थिक सुरक्षा दिन सक्छ भने त्यो बिमाले नै दिने हो, जीवन बिमाले नै दिने हो भन्ने एउटा ठुलो पाठ चाहिँ नि यसले सिकाएको छ धेरै सर्वसाधारणलाई पनि र हामी बिमामा काम गर्नेहरूलाई त अझ बढी नै यसले पनि एउटा अर्को बाटो खोलिदिएको छ, ढोका खोलिदिएको छ। तर त्यति भन्दै अर्को कुरा हामीले के पनि अहिले एउटा चाहिँ पाठ यसबाट सिक्यौँ त भन्दाखेरि हिजोको दिनमा एउटा प्रविधिको प्रयोग गरेर थप सुविधाको रूपमा अनलाइनबाट पेमेन्ट गर्न सक्ने, अनलाइनबाट बिमा गर्न सक्ने भनेर गराउने भनेर चाहिँ एउटा कम्पनीले आफूले लागू गरेको एउटा नयाँ किसिमको सोच भनेर भनेका थियौँ भने अब त्यो चिज चाहिँ नगरी नहुने एउटा अनिवार्य नै प्रावधान गर्नुपर्ने जस्तो एउटा त्यो हामीहरूले लेसन सिक्यौँ र अब त्यसलाई नै कसरी अझ परिष्कृत गरेर र कसरी अझ राम्रो किसिमले लागू गर्न सकिन्छ भनेर हामीहरूले पनि अध्ययन अनुसन्धान गर्नुपर्ने हुन्छ होला। तर त्यसको साथसाथमा एउटा अर्को पनि कुरा चाहिँ अब यो हाम्रो मात्रै बिमा कम्पनीहरूले मात्रै गरेर पनि हुँदैन। अब हाम्रो मुलुकको चाहिँ समग्र संयन्त्र नै यसमा चाहिँ नि गतिशील हुनुपर्छ अथवा सम्पूर्ण संयन्त्रको नै आवश्यकता मद्दतको आवश्यकता पर्छ होला। जस्तो यतिखेर यदि हामी कहाँ चाहिँ नि डेटा कसैको पनि हेल्थ डेटा राख्ने सिस्टम यदि हुँदो जुन विकसित मुलुकहरूमा हुन्छ कि कोही पनि कुनै पनि स्वास्थ्य केन्द्रमा गएर अथवा कुनै पनि डाक्टर कहाँ गएर कुनै पनि किसिमको रोग व्याधको अथवा चाहिँ नि सामान्य अवस्थाको आफ्नो शारीरिक अवस्थाहरू एउटा चाहिँ नि रेगुलर स्वास्थ्य परीक्षण गराइरहेको चाहिँ नि रेकर्ड सेन्ट्रलाइज एउटा रेकर्ड गर्ने सिस्टम हुँदो हो अथवा चाहिँ नि मुलुकमा चाहिँ नि स्वास्थ्य मन्त्रालय अथवा कसले गर्ने हो त्यो संयन्त्रले यदि त्यस्तो खालको रेकर्ड राखिदिने सिस्टम भएको हो भने यतिखेर हामी त्यो प्रविधिको एकदम राम्रो व्यापक प्रयोग गरेर घरैबाट टेलिफोनको भरमा पनि बिमा गरिदिन सक्ने अवस्थामा हुन्थ्यौँ होला कि ल मेरो चाहिँ नि अब कुन नम्बर दिने हो, सोसियल सेक्युरिटी नम्बर भन्ने हो कि नागरिकता नम्बर भन्ने हो कि अथवा अरू कुनै पहिचान नम्बर राखेर ल मेरो यति नम्बर हो मेरो चाहिँ बिमा गरिदिनुहोस् 2 करोडको भनेर यदि कसैले भन्नुहुन्छ भने हामीले त्यो प्रयोजनको लागि त्यो स्वास्थ्य सम्बन्धी डेटा राख्ने संस्थाबाट उहाँको शारीरिक अवस्था, उहाँको चाहिँ यो विगतका चाहिँ नि शारीरिक यो जुन शरीरको चाहिँ नि अवस्था इतिहास अथवा उहाँमा विगतमा भएका उहाँले गर्नुभएका औषधि उपचारका विवरणहरू त्यो चिजहरू हेरेर उहाँको लागि चाहिँ हामी तुरुन्तै बिमा गरिदिन सक्ने अवस्थामा हुन्थ्यौँ होला। अब अहिले चाहिँ 10-20 लाख 50 लाख 15 लाख के अरे 5 लाख 15 लाखको बिमा गर्नको लागि त त्यो त्यति विधि धेरै स्वास्थ्य विवरणको पनि आवश्यकता छैन। एउटा साधारण डिक्लेरेसनको आधारमा पनि गर्न सकिन्छ। तर धेरै ठुलो रकमको गर्नको लागि त उहाँमा कुनै रोग व्याधि छैन भन्ने किसिमको त जानकारी अथवा त्यो किसिमको चाहिँ यकिन त हुनुपर्छ कम्पनीलाई। त्यो हुनको लागि चाहिँ हामीसित त्यस्तो सेन्ट्रल डेटा सिस्टम हेल्थ स्ट्याटस छैन कसैको पनि लिन सक्ने अवस्था। त्यसले गर्दा चाहिँ अलिकति यो प्रविधिको जुन पूर्ण प्रयोग हामीले गर्न नसकिराखेका हो। त्यसलाई गर्नलाई चाहिँ
भोलिको दिनमा सबैले नै अब यसित सम्बद्ध पक्षहरू सबै नै लागि परेर त्यो किसिमको एउटा सेन्ट्रल चाहिँ हेल्थ डेटाबेसहरूको व्यवस्था गर्ने हो भनेदेखि चाहिँ अनि बल्ल हामीलाई यस्तो खालको अवस्था पर्दाखेरि हामीले सही ढङ्गमा चाहिँ बिमाको सुविधा वास्तविक आवश्यकता परेको बेलामा बिमाको चाहिँ नि सहयोग जुन दिन बिमाले दिनुपर्ने हो त्यो दिन सक्छौँ जस्तो लाग्छ मलाई। मैले अन्त्यमा यहाँलाई एउटा क्वेसन गर्न चाहेँ। यस अवस्थालाई हेर्दाखेरि जीवन बिमा कम्पनीलाई दीर्घकालीन असरहरू के पर्न सक्ने देख्नुहुन्छ यहाँले? छोटकरीमा बताइदिनुहोस्। अब यसो छ, जीवन बिमा कम्पनी मात्र होइन, अब यो समग्र मुलुकको चाहिँ कृषि अर्थतन्त्रदेखि लिएर हरेक क्षेत्रमा परेको प्रभाव छ। यसका तीनवटा चरणमा हामीहरूले यसलाई चाहिँ अनुसन्धान अध्ययन गर्नुपर्छ होला र यसको प्रतिवेदन निकाल्नुपर्छ होला। एउटा अल्पकालीन अहिले इमिडिएटली परेको, जस्तो अब यो 45 दिन चाहिँ हाम्रो व्यवसाय भएन, यो 45 दिनको व्यवसाय नभएको कारणले कम्पनीको जुन फिक्स्ड कस्ट छ, जुन लाग्ने खर्च छ, नगरी नहुने खर्चहरू छन्, घरबाट छन्, कर्मचारीको तलब छ, अरू खालका खर्चहरू छन्, त्यो नगरी हुँदैन। यतातिर खर्च भएको छ, यतातिर व्यवसाय नभएपछि व्यवसायबाट आउनुपर्ने आम्दानी पनि आएको छैन, नवीकरण बिमा शुल्क पनि सङ्कलन भएको छैन, त्यसबाट लगानी गरेर जुन एउटा लगानीको चाहिँ प्रतिफल पाइन्थ्यो त्यो प्रतिफल पनि पाउन सकिएको छैन भन्दाखेरि इमिडिएटली अहिले एउटा सर्ट टर्म दीर्घकालीन के अरे अल्पकालीन रूपमा चाहिँ यो खालको चाहिँ हामीले प्रभाव देखाएको छौँ। यसको प्रभाव के हुन्छ भन्ने कुरा त अब यो कार्यालय खुलिसकेपछि असार मसान्तमा हाम्रो चाहिँ आर्थिक विवरणले एउटा देखाउला एउटा अवस्था भनेको। अर्को भनेको मध्यकालीन 1-2 वर्षमा यसको असर कसरी पर्ने हो, बिमामा यसको सकारात्मक कतिको चाहिँ नि असर आउँछ, कतिको मान्छेहरू साँच्चैकै संवेदनशील भएर यो पेन्डेमिक यस्तो पनि पेन्डेमिक एपिडेमिकहरू हुँदो रहेछ त्यसकारण बिमा समयमै गर्नुपर्छ भन्ने मान्यतामा मानिसहरू कति बिमाप्रति आकर्षित भएर आउँछन् र साँच्चैकै नेपालमा जुन एउटा जीवन बिमाको साह्रै थोरै प्रतिशतको मात्रै जनसङ्ख्यामा बिमा भइरहेको एउटा राम्रो पहुँच बिमामा पुग्छ कि अथवा बिमामा राम्रो मानिसहरूले एउटा चाहिँ बिमा गर्छन् कि भन्ने अर्को एउटा मध्यकालीन एउटा असर हुन्छ होला भने दीर्घकालीन रूपमा यो अवधिमा हामीले गर्न नसकेका व्यवसाय अथवा हुन नसकेको व्यवसाय र आर्जन गर्न नसकेको आयले पछिल्ला वर्षहरूमा हाम्रो लगानीकर्तालाई अथवा हाम्रा बिमितहरूलाई नै पनि, किनभने जीवन बिमामा हामी कहाँ अहिले पनि जहिले पनि आजका मितिसम्म इन्डामेन्ट पोलिसी, पार्टिसिपेटिङ प्रफिटमा पार्टिसिपेट गर्ने, बोनस पाउने पोलिसीहरू नै किन्ने चलन बढी भएको हुनाले यसको असर त बिमितले पाउने बोनसमा पनि पर्छ जसले बिमा गरिसकेको छ भनेपछि त त्यो चाहिँ नि अर्को 5 वर्ष 8 वर्ष 10 वर्षपछि के कस्तो असर हुन्छ भन्ने कुरा अब यो एकचोटि यो पेन्डेमिक अलिकति चाहिँ नि मत्थर होस्, हामीहरू चाहिँ एउटा आफ्नो कार्यक्षेत्रमा गएर अनि व्यावसायिक एउटा चाहिँ नि तथ्याङ्कहरू केलाएर हेरिसकेपछि यसको चाहिँ अल्पकालीन असर, मध्यकालीन असर र दीर्घकालीन असरको बारेमा हामीले यस्तै नै भयो भन्न सक्छौँ होला। तर अहिले समग्रमा यसरी सरस्वती प्राइमेफेसी हेर्दाखेरि चाहिँ के लाग्छ भने यसको दूरगामी असर पनि पर्छ नै र अल्पकालीन असर त अब सबैले देखि नै राखेको छ, बुझि नै राखेको छ, पर्दै जान्छ। अब यसलाई सबैको एउटा चाहिँ नि भनौँ न सहमति अवस्थामा यसमा कर्मचारीहरू, लगानीकर्ताहरू, बिमितहरू हामी सबैले नै यो अवस्थालाई चाहिँ आङ्कलन गरेर यो अवस्थालाई बुझेर यसको मर्मलाई आत्मसात गरेर यो सबैलाई परेको चिज हो, यसबाट परेको असरलाई सबैले केही न केही अंशमा चाहिँ आफ्नो भाग लिनै पर्छ यसको नोक्सानीलाई भन्ने हिसाबले सकेसम्म यसको असर कम पर्ने हिसाबले काम गर्नुपर्छ जस्तो लाग्छ सञ्जय। हस्, धन्यवाद यहाँलाई। एकदम खुसी लाग्यो, थ्याङ्क यू सो मच। दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो, प्रत्यक्ष स्काइपमा जोडिनु भएको थियो प्रमुख प्राइम लाइफ इन्सुरेन्सका प्रमुख कार्यकारी अधिकृत मनोज कुमार भट्टराईजी हुनुहुन्थ्यो। उहाँले जुन प्राइम लाइफले चाहिँ के कसरी अगाडि काम बढाइरहेको छ, त्यसै गरी दाबी भुक्तानीहरू कति परिरहेका छन् भन्ने विषयमा केन्द्रित रहेर हामीसँग कुराकानी गरिरहनु भएको थियो। त्यसै गरी दर्शकवृन्द, आज हामी यो सङ्कटमा अर्थतन्त्रमा विशेष गरी केन्द्रित रहेका छौँ। यो कोरोना ले त्रसित बनाएसँगै विभिन्न देशहरूमा यसको सङ्क्रमण फैलिएसँगै नेपालमा पनि यसको सङ्क्रमण दिन प्रतिदिन बढ्दो क्रममा रहेको छ र त्यसै गरी अहिले विभिन्न कल कारखानाहरू, विभिन्न सङ्घ संस्थाहरू, त्यसै गरी ब्याङ्कहरू यतिखेर बन्द अवस्थामा रहँदाखेरि बिमा कम्पनीहरूले के कसरी काम अगाडि बढाइरहेका छन्, त्यसै गरी निर्जीवन बिमाले के कसरी काम अगाडि बढाइरहेका छन्, निर्जीवन बिमाले त्यसै गरी के कसरी काम अगाडि बढाइरहेका छन् भन्ने विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गरिरहेका छौँ। त्यसै गरी अब हामी केन्द्रित हुनेछौँ जुन स्वास्थ्य बिमाले चाहिँ के कसरी काम अगाडि बढाइरहेको छ भनेर हामी सम्बन्धित व्यक्तित्वसँग कुराकानी गर्ने नै छौँ। हामी पछिल्लो समयमा यो कोरोनाले गर्दाखेरि यतिखेर
विभिन्न देशहरूमा आतंक फैलाइरहेको बेलामा यसको संक्रमण विभिन्न देशहरूमा फैलिरहेको अवस्थामा यतिखेर विभिन्न देशहरू नै स्तब्ध भइरहेको बेलामा नेपाल पनि यसबाट अछुतो रहन सकेन। जुन अछुतो रहन नसक्दै पनि यतिखेर देश लकडाउनमा रहेको छ। देश लकडाउनमा रहेसँगै यतिखेर दैनिक ज्याला मजदुरी गरेर जीविकोपार्जन गर्नेहरूका लागि यतिखेर निकै नै कष्टकर अवस्था रहेको छ। दर्शकवृन्द, हामी यतिखेर जोड दिन गइरहेका छौँ स्वास्थ्य बीमा बोर्डका प्रमुख कार्यकारी अधिकृत रमेश पोखरेलज्यूसँग हामी कुराकानी गर्नेछौँ। स्वास्थ्य बीमाले चाहिँ के कसरी काम अगाडि बढाइरहेको छ त रमेशज्यू, यहाँलाई स्वागत छ। धन्यवाद सङ्गीता बहिनी। अहिले जुन यो कोरोनाको संक्रमण फैलिएसँगै जुन स्वास्थ्य बीमा बोर्डमा यसको के कस्तो खालको असर परेको छ, हामीलाई जानकारी गराइदिनुहोस्। डेफिनेटली अब हाम्रो कस्तो छ भने अहिले चाहिँ यो जुन हिसाबले बिमाको विस्तार गर्ने जुन कार्यक्रम थियो हाम्रो वार्षिक कार्ययोजना अनुसार नेपाल सरकारको नीति तथा कार्यक्रममा त यसपालि 77 जिल्ला पुग्ने किसिमको चाहिँ अब कार्यक्रम हामीले तय गरेका थियौँ। त्यस्तै अब हाम्रो चाहिँ जिल्ला विस्तारको एकदम व्यापक तपाईँको चाहिँ अहिले चाहिँ हाम्रो चाहिँ कार्यक्रम भइरहेको अवस्था थियो र यो बिचमा चाहिँ हामीले 1 वर्षको दौरानमा झन्डै 25 जिल्ला हामीले विस्तार पनि गरिसकेका छौँ। अहिले हामी 56 जिल्लामा पुगिसकेको अवस्था थियो र यो 4वटा जिल्ला चाहिँ हामी सबै कार्यक्रमहरू सकाएर अब खालि त्यो सुरुवात गर्ने चरणमा मात्रै रहेको अवस्थामा थियौँ र बाँकी रहेको 17वटा जिल्लाको चाहिँ हाम्रो प्रारम्भिक चरणको कार्यक्रमहरू सुरु गर्ने अवस्थामा थियौँ र यही बिचमा फेरि हाम्रो यो जेठदेखि लागू हुने गरी हाम्रो चाहिँ एउटा साइकल पनि एउटा चाहिँ इनरोलमेन्ट र एक्टिभेसनको साइकल पनि हाम्रो चाहिँ सुरु भइरहेको अवस्था थियो र निश्चित रूपमा यो लकडाउनको कारणले गर्दा हाम्रा चाहिँ दर्ता सहयोगीदेखि लिएर अरू कर्मचारी अब हाम्रा दर्ता अधिकारीदेखि लिएर अब अरू कार्यक्रम सम्पन्न गर्ने विभिन्न हाम्रा गतिविधिहरू सम्पन्न गर्ने कुरोमा पनि निश्चित रूपमा अब यसको चाहिँ असर चाहिँ परेकै छ सङ्गीताजी। जस्तै अधिकृतज्यू, हामीलाई यो पनि बताइदिनुहोस् कि स्वास्थ्य बीमा बोर्डबाट चाहिँ के कस्ता खालका जुन यो कोरोनासँग लड्नका लागि यो कोरोना राहत प्याकेजहरू के कस्ता खालका ल्याउनु भएको छ या छैन? अलिकति तपाईँको कुरो मैले राम्रो भइस आएन, फेरि एकचोटि रिपिट गर्नुहुन्छ। मैले सोधेँ कि यो जुन स्वास्थ्य बीमा बोर्डबाट के कस्ता खालका स्वास्थ्यसँग सम्बन्धित राहत प्याकेजहरू ल्याउनु भएको छ कि छैन यहाँहरूले? होइन, राहत भन्दा त्यस्तो राहत प्याकेज त अब हाम्रो बोर्डर हाम्रो चाहिँ अब स्वास्थ्य क्षेत्रको एउटा डोमेनमा रहेको एउटा संस्था हो। स्वास्थ्य मन्त्रालयले अथवा नेपाल सरकारले ल्याएको यो त नेपाल सरकारकै कार्यक्रम हो। कुनै हाम्रो चाहिँ पर्टिकुलर एउटा चाहिँ प्राइभेट कम्पनी होइन, एउटा गभर्मेन्टले ओन गरेको एउटा चाहिँ अर्गनाइजेसन हो। त्यसैले गर्दा अब नेपाल सरकारले ल्याउने अब राहतका जति पनि स्वास्थ्य क्षेत्रका कार्यक्रमहरू छन् स्वाभाविक रूपमा त्यो चाहिँ अब हामीले पनि त्यसको ओनरसिप लिनुपर्छ, हामीसँगै सम्बन्धित हुन्। र जहाँसम्म जस्तो भनौँ न अब यो अहिले लकडाउनको कारणले अब हाम्रो चाहिँ विस्तारमा एउटा चाहिँ बिमाको एउटा विस्तारमा र हाम्रो चाहिँ विभिन्न कार्यक्रम र गतिविधिहरूमा जुन परेको जुन असर छ, बरु यसलाई चाहिँ हामीले कसरी न्यूनीकरण गर्ने र यसलाई चाहिँ हामीले कसरी नर्मलाइज गरेर हाम्रो चाहिँ वार्षिक कार्ययोजनाको चाहिँ जुन हाम्रो लक्ष्य छ त्यसलाई मिट गर्ने भन्ने चाहिँ अहिले चाहिँ हाम्रो एकदमै महत्त्वपूर्ण एउटा चुनौतीको एउटा चाहिँ विषय हो यो चाहिँ। र यसमा चाहिँ अहिले हामीले धेरै जसो कार्यक्रमहरू केही हामीले भर्चुअल मिटिङको मार्फत पनि हामीले कार्यक्रम सम्पन्न गरिरहेको अवस्था छ र हाम्रो चाहिँ सेवा प्रदायक संस्थाहरू अस्पतालहरूमा जाने सेवा लिन जाने जति पनि बिमितहरू हुनुहुन्छ, कतिले त अब हाम्रो चाहिँ आफ्नो ओपिडी सेवा पनि बन्द गर्नुभएको अवस्था छ र त्यस्ता सबै स्वास्थ्य संस्थाहरूलाई हामीले चाहिँ अब अस्ति भर्चुअल मिटिङ मार्फत पनि एउटा सर्कुलर पनि पठाएर हामीले के आग्रह गरेका छौँ भने तपाईँले यसरी सेवा लिन आउने अब जस्तो रेगुलर तपाईँको औषधि खाने जुन पेसेन्टहरू, दीर्घ रोग लागेका त्यस्ता चाहिँ खालका पेसेन्टहरू र त्यस्ता हाम्रा बिमितहरू अथवा त्यस्ता सेवाग्राहीहरूको सेवा चाहिँ अवरुद्ध नगरिदिनुहोस्। एउटा चाहिँ तपाईँले इमर्जेन्सी एक्जिट भए पनि तपाईँले चाहिँ एउटा चाहिँ खोलेर आउटलेट खोलेर भए पनि त्यस्ता व्यक्तिहरूलाई निरन्तर रूपमा चाहिँ सेवा दिनुहोस् भनेर हामीले भनेको छौँ। र कुनै पनि स्वास्थ्य संस्थाहरूको फेरि हामीले उस पनि सेवा पनि अब हामीले चाहिँ के अरे उहाँहरूको सेवाको भुक्तानी पनि हामीले चाहिँ रोकेका छैनौँ। हामीले चाहिँ निरन्तर रूपमा हामीले चाहिँ भुक्तानी पनि हामी गरिएको अवस्था छ। त्यसैले अब यो राहत भन्नाले अब हामीले दिने राहत भनेकै अहिले सेवा प्रदायक संस्थाहरूको भुक्तानी चाहिँ हामी चाहिँ अवरुद्ध गरेका छौँ, नियमित रूपमा हामीले दिएका छौँ र बिमितहरूलाई चाहिँ हामीले चाहिँ कुनै पनि किसिमको चाहिँ अवरोध नहोस् भन्ने त्यो कुरोमा चाहिँ ध्यान पुर्याएर त्यो अनुसारका चाहिँ हाम्रा तयारीहरू हामीले गर्दै रहेको अवस्था छ अहिले।
जस्तै यहाँले भन्नुभयो जुन यहाँले मिटिङ मार्फत पनि जानकारी गराइरहेको अवस्था छ भनेर भन्नुभयो, त्यसै गरी सेवा प्राविधिक संस्थालाई चाहिँ भुक्तानी पनि दिइरहेको अवस्था छ भनेर भन्नुभयो। त्यसै गरी यो स्वास्थ्य बिमासँग आबद्ध हुनुभएका जुन जति पनि बिमितहरू हुनुहुन्छ उहाँहरूले जुन यो यसबाट जुन उहाँहरूले पाउनुपर्ने सेवा सुविधाहरू नपाइरहेको कतिपय जुन गुनासोहरू पनि आउने गरेको छ, यस्तो अवस्थामा चाहिँ यहाँहरूबाट के कस्तो खालको पहल कदमी हुन्छ? होइन, अब निश्चित रूपमा अब केही न केही हेर्नुहोस्, अब सेवामा अब यो अहिलेको लकडाउनले र अहिलेको चाहिँ तपाईँको यो अन्तर्राष्ट्रिय रूपमै रहेको व्याप्त यो महामारीको अब प्रभाव त पक्कै पनि परेको छ। अगाडिको जस्तो अब सर्भिसहरू सेवा प्रदायक संस्थाहरूको अथवा तपाईँको स्वास्थ्य संस्थाहरूको सर्भिस पनि सेवा पनि अगाडिको जस्तो तपाईँको स्मुथ त छैन, पक्कै पनि छैन। यो कुरो त हामी सबैले अब स्वीकार गरेकै कुरा हो र अहिलेको लकडाउनको असर पनि त्यहाँ त परेकै छ। तर पनि अब हाम्रो मेजर कन्सर्न भनेको चाहिँ कस्तो हो भने एकदम आकस्मिक अब सेवा लिनुपर्ने खालका त्यस्ता बिमित अथवा सेवाग्राहीहरू र चाहिँ तपाईँको अब नियमित रूपमा औषधि सेवन गर्ने खालका चाहिँ सेवाग्राही अथवा बिमितहरू र दीर्घ रोग लागेका जसले चाहिँ वास्तवमा औषधि नखाने बित्तिकै उहाँहरूलाई चाहिँ प्रतिकूल प्रभाव पर भोलि जीवन मरणकै उसमा चाहिँ जानुपर्ने अवस्था रहन्छ। त्यस्तो खालको चाहिँ अब सेवाग्राही अथवा बिमितहरूको चाहिँ सेवा अवरुद्ध नहोस् भन्नेतर्फ चाहिँ हामी एकदमै सजग छौँ। त्यो हिसाबले हाम्रो सम्पूर्ण स्वास्थ्य संस्था लाई चाहिँ हामीले परिपत्र पनि गरेको छौँ र उहाँहरूकोले गरेको सेवाको भुक्तानी अहिले पनि हामीले निरन्तर रूपमा हामीले गरिरहेको यस्तो विषम परिस्थितिमा पनि हामीले भुक्तानी रोकेको छैन। र जहाँसम्म तपाईँको अब बिमितको लाई चाहिँ एउटा भनौँ न यो नयाँ नयाँ दर्ता गर्ने र नयाँ नयाँ बिमित बनाउने जुन कार्यक्रम छ अब त्यसमा चाहिँ यसको अलिकति प्रतिकूल असर परेकै छ। तरै पनि अहिलेसम्म अब जुन विस्तारको क्रममा उठेका जति पनि हाम्रा चाहिँ रजिस्ट्रेसनका फारमहरू छन् र उठेको पैसाहरू प्रिमियमको पैसा जति छ अब त्यो चाहिँ उठाउने कामहरू पनि भइरहेको छ अहिले। तर पनि यसलाई अलिकति हामीले कससली हाम्रा कर्मचारीहरूलाई सबै सुरक्षा प्रबन्ध गरेर एकदम सुरक्षित भएर मात्रै तपाईँहरू अगाडि बढ्नुहोस् भनेर चाहिँ मैले सबैतिर त्यही किसिमको परिपत्र पनि गरेको छु। त्यो हिसाबले हाम्रो कार्यक्रम विस्तारित भएको छ र सेवा चाहिँ अब तपाईँले भनेको सेवा निश्चित रूपमा कस्तो हुन्छ भने अब यो लकडाउनको परिस्थितिमा अब अपेक्षा अनुसारको सेवा नपाउनुलाई चाहिँ हामीले धेरै अन्यथा नमानौँ, यो चाहिँ अस्वाभाविक पनि ठान्नु हुँदैन, किनभने यो एकदम विषम परिस्थिति हो। स्वास्थ्य कर्मीहरूलाई पनि उहाँहरूलाई पनि एक किसिमको जोखिम होला, त्यसैले उहाँहरूले पनि अलिकति सकेसम्म एकदम यसलाई चाहिँ आउने सेवा दिने क्रमलाई अब अगाडिको जस्तै एकदम ओपनली उहाँहरूले चाहिँ धेरै एउटा चाहिँ ओपन भएर चाहिँ उहाँले दिन सक्ने अवस्था छैन। उहाँहरू पनि केही एउटा चाहिँ सेक्युरिटी मेजर्सहरू उहाँले पनि आफूले पनि एडप्ट गरेर त्यो दिनुपर्ने भएको हुनाले निश्चित रूपमा हल्का सेवामा प्रभाव परेको छ। अब तर यो के छ भने अब अन्तर्राष्ट्रिय जगतमा सबैतिर संसारभरि नै अब यसको असर परेको बेलामा नेपाल मात्रै यसबाट अछुतो रहन सक्दैन, नेपाल मात्रै अपवाद हुन सक्दैन। त्यसैले यसलाई चाहिँ धेरै अस्वाभाविक रूपमा लिनु पनि हुँदैन जस्तो लाग्छ सङ्गीताजी मलाई चाहिँ। जस्तै यहाँले भन्नुभयो यो अवस्थामा अलिकति स्वास्थ्य कर्मीहरूलाई पनि अलिक गाह्रो भइरह्यो होला, उहाँहरूले अलिकति बिमितहरूले चाहे जति सेवा सुविधा दिन नसकिरहनु भएको भनेर भन्नुभयो। योभन्दा अगाडि जुन यो सङ्क्रमण फैलनुभन्दा अगाडि यो देश लकडाउन भन्नुभन्दा अगाडि पनि यस्ता कतिपय समस्याहरू आइरहेका थिए। जति पनि बिमितहरू हुनुहुन्छ कतिपय बिमितहरूले चाहिँ त्यो जुन बिमा बापत नै स्वास्थ्य बिमा गरे बापत नै पाउनुपर्ने औषधिहरू पनि स्वास्थ्य संस्थामा गएर किनेर खानुपर्ने अवस्था जुन त्यहाँका कतिपय स्वास्थ्य संस्थाहरूले चाहिँ किनेर खानको लागि निर्देशन दिएको भन्ने पनि जुन जनगुनासोहरू आइरहेको थियो, यस विषयमा केही समाधान भएको छ कि छैन? होइन, अब यस्तो छ, अब तपाईँले भनेको कुरो पनि मैले त डिनाइ त गरिनँ, किनभने अब यो कस्तो छ भने अब यो कार्यक्रम धेरै नयाँ कार्यक्रम होइन। अब यो कार्यक्रमको चाहिँ एकदम तपाईँको इफिसियन्सी बढ्नको लागि यसको पर्फर्मेन्स एकदम राम्रो हुनको लागि अब यसले चाहिँ केही पूर्वाधारहरू यसले चाहिँ आवश्यक ठान्छ अथवा रिक्वायर गर्छ। त्यो पूर्वाधार भनेको स्वास्थ्य संस्थाको अब पर्फर्मेन्ससँग चाहिँ जोडिएका कुराहरू छन्। स्वास्थ्य संस्थाका पूर्वाधारदेखि लिएर त्यहाँ तपाईँको चिकित्सकहरूको अथवा स्वास्थ्य कर्मीहरूको उपलब्धतादेखि लिएर उनीहरूले चाहिँ दिने एउटा चाहिँ गुणस्तरयुक्त एउटा चाहिँ अब टेस्टिङको अथवा ल्याबको सेवादेखि लिएर ओपिडी सेवादेखि लिएर इनपेसेन्ट सेवादेखि लिएर औषधिहरू सबै पर्याप्त मात्रामा मौजूद राख्नुपर्ने, यो चाहिँ एकदम होलिस्टिक रूपमा अब यो सबै कुराहरू चाहिँ मिल्नुपर्छ यो कार्यक्रम एकदम इफिसियन्ट हुनको लागि। त्यसैले कस्तो त भन्दाखेरि अब हामीले इन्ट्रोड्युस गरेको पनि यो कार्यक्रम गरेको अथवा हामीले कार्यान्वयनमा ल्याएको धेरै अवधि भएको छैन। 3-4 वर्षमा अब हामीले जे जति उपलब्धि हासिल गरेका छौँ त्यसलाई चाहिँ हामीले उल्लेखनीय मान्नुपर्छ। केही नभएको ठाउँमा अब हाम्रो जिरो लेभलबाट
अब हामीले चाहिँ उठेर आजको स्थितिसम्म आउनुलाई चाहिँ धेरै नराम्रो चाहिँ मान्नु हुँदैन। तर पनि अब सेवा एउटा अपेक्षा र अब सेवाको चाहिँ एउटा चाहिँ डेलिभरीको बिचमा चाहिँ अहिले पनि तपाईँले भने जस्तै यो ग्याप चाहिँ अहिले पनि छ। कतिपय बिमितहरूले अब भनेको ठाउँमा भने जस्तो चिकित्सकीय सेवा पनि पाउनु भएको छैन होला। अब सबैतिर अब स्वास्थ्य संस्थाहरूको सबैतिर एउटा चाहिँ स्वास्थ्य कर्मीहरूको पहुँच पर्याप्त मात्रामा नहुने, ल्याब पनि राम्रो नहुने, औषधिको मद्दत पनि पर्याप्त नहुने, ती कारणले गर्दाखेरि बिमितहरूमा पक्कै पनि एक लेभलको असन्तुष्टि त पक्कै पनि छ। तर पनि के हुन्छ भने अब धेरै कुराहरू अब हाम्रो त्यो लर्निङ बाई डुइङ भन्छ, अब गर्दै जाने सिक्दै जाने हो। त्यसो हाम्रो ग्यापहरूलाई चाहिँ हामीले न्यारो डाउन गर्दै जाने हो। र मलाई आशा एवं विश्वास छ अबको तपाईँको केही वर्षपछि, केही अवधिपछि चाहिँ यसको इफिसियन्सी चाहिँ क्रमशः बढ्दै गएर एउटा चाहिँ लेभलमा आइसकेपछि चाहिँ अनि त्यसपछि हामीले धेरै पछाडि फर्किनु पर्दैन होला। एउटा सिस्टममा हामी पूर्णतया गइसकेपछि चाहिँ अब यसले चाहिँ आफै जब यो सिस्टमले आफै काम गर्न थाल्छ अनि किन त यसमा हामी युज टु हुन पनि जस्तो बिमितलाई पनि युज टु हुन केही समय लागेको छ, स्वास्थ्य कर्मीलाई पनि युज टु हुन केही समय लागेको छ। हाम्रो स्वास्थ्य संस्थाहरूको पूर्वाधार पनि यो कार्यक्रमको एउटा जुन उद्देश्य छ, जुन मर्म छ, त्यो अनुसार चाहिँ त्योसँग कम्प्याटिबल छैन। यी सबै कारणले गर्दाखेरि तपाईँको निश्चित रूपमा अहिले ग्याप्सहरू छन्। तपाईँले भनेको एकदम सही हो, त्यो कुरा म चाहिँ एकदम बिल्कुल डिनाइ पनि गर्दिनँ। तर त्यो ग्याप्सलाई न्यारो डाउन गर्नेतर्फ अहिले हाम्रो व्यक्तिगत रूपमा अब मैले आफ्नो एउटा कार्यकारी निर्देशक अथवा यो संस्थाको एउटा प्रमुख कार्यकारी भएर मैले त आफूले प्रयास गरेकै छु। हाम्रो संस्था पनि लागेको छ। मन्त्रालय स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले पनि अब अहिले चाहिँ एकदमै यसलाई चाहिँ प्राथमिकतामा राखेर यो कार्यक्रम अगाडि बढेको छ र अब यसका चाहिँ ग्याप्सहरूलाई कसरी न्यारो डाउन गर्न सकिन्छ भन्ने तर्फ मन्त्रालय पनि अलिकति गम्भीर रूपमा चाहिँ चिन्तन गरेर अगाडि लागेको अवस्था छ र नेपाल सरकारले त स्वाभाविक रूपमा यसलाई चाहिँ प्रायोरिटीमा राखेकै कार्यक्रम हो। त्यसले गर्दाखेरि अब भविष्यमा चाहिँ अब अहिले भएका ग्यापहरूलाई बिस्तारै हामीले न्यारो डाउन गर्दै जान सकिएला जस्तो लाग्छ मलाई चाहिँ। मैले अन्त्यमा एउटा क्वेसन गर्न चाहेँ यहाँलाई। यो सङ्कटको अवस्थामा जुन स्वास्थ्य बिमाको वृद्धि खुम्चिन नदिनका लागि यहाँहरूबाट के कस्ता खालका र सम्बन्धित निकायबाट के कस्ता खालका पहलहरू हुनुपर्छ जस्तो लाग्छ यहाँलाई? सर्टकटमा बताइदिनुहोस्। अहिले चाहिँ अहिलेको सबैभन्दा बढी चुनौती र अहिलेको ज्वलन्त एउटा चाहिँ इस्यु भनेकै तपाईँले उठाएको अहिलेको प्रश्न हो। किन त भन्दाखेरि त्यसै पनि अब के छ भने तपाईँले भने जस्तै के ग्याप्सहरू त हाम्रा छँदै थिए। त्यो ग्याप्सहरूलाई हामीले न्यारो डाउन गर्दै रहेको अवस्था पनि थियो। तर एक्कासी यो चाहिँ विश्वव्यापी एउटा जुन पेन्डेमिकको जुन परिस्थिति सृजना भयो यो कोभिड-19 को कारणले, अब यसले गर्दाखेरि एकदमै अहिले विषम परिस्थिति छ मुलुकमा र यो अहिले हाम्रो चाहिँ यो कोभिडको यो असर चाहिँ कतिसम्म रहन्छ, यो कहिलेसम्म अफसेट हुन्छ भन्नेतर्फ पनि ठ्याक्कै एक्ज्याक्टली हामीले प्रेडिक्सन गर्न पनि त्यति सहज त छैन। त्यसैले अब अहिले भनेको चाहिँ अहिले कस्तो भने हाम्रो कार्यक्रम सस्टेन गराउने र अब अलिकति आकस्मिक रूपमा सेवा लिन आउने सम्पूर्ण सेवाग्राहीहरूलाई अथवा बिमितहरूलाई सेवा दिने र दीर्घरोगी र अब जो चाहिँ औषधि पुरै चाहिँ तपाईँको मेडिसिन डिपेन्डेन्ट मान्छे छ त्यस्तो मान्छेलाई चाहिँ अथवा त्यस्तो बिमितलाई अथवा सेवाग्राहीलाई चाहिँ अहिले चाहिँ सेवाको चाहिँ निरन्तरता दिने अहिलेको सबैभन्दा ठुलो चुनौती हो। यो भनेको चाहिँ अहिले कार्यक्रमलाई चाहिँ अहिले सस्टेन गराउने तर्फ नि हाम्रो सम्पूर्ण अब हाम्रो इनर्जी चाहिँ अहिले हामीले खर्च गरेका छौँ र भोलिका दिनमा अलिकति सिचुएसन नर्मलाइज हुँदै गयो भने अब यसको चाहिँ स्तरोन्नति गर्नदेखि लिएर यसको चाहिँ पर्फर्मेन्स बढाउनदेखि लिएर सबै कुराहरू गर्न सकिन्छ। तर अहिले चाहिँ यो कार्यक्रमलाई चाहिँ एकदमै सस्टेन गराउने र बचाएर लाने नि अहिलेको भयङ्करै ठुलो चुनौती हो तपाईँले भने जस्तै। र त्यसमा चाहिँ हामीले पूर्णतया हाम्रो चाहिँ इनर्जी चाहिँ हामीले खर्च गरेका छौँ। हस्, धन्यवाद यहाँलाई समयका लागि। हस्, धन्यवाद तपाईँलाई पनि प्रश्न राख्नुभएको। हस्। दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो स्वास्थ्य बिमा बोर्डका प्रमुख कार्यकारी अधिकृत रमेश पोखरेलजी हुनुहुन्थ्यो। उहाँले चाहिँ जुन पछिल्लो समयमा यो सङ्कटको अवस्थामा जुन स्वास्थ्य बिमा बोर्डबाट के कस्ता खालका पहल कदमीहरू भइरहेका छन् र कोरोनासँग लड्नका लागि जुन स्वास्थ्य बिमा बोर्डको आगामी आउने दिनमा के कस्तो खालको रणनीति लिएर आउनेछन् भन्ने विषयमा केन्द्रित रहेर हामी कुराकानी गरिरहेका थियौँ। यतिखेर विश्वभर फैलिएको कोरोना भाइरसको सङ्क्रमण नेपालमा पनि बढ्दो क्रममा रहेको छ। यसको कारणले सम्पूर्ण क्षेत्र प्रभावित भइरहेको छ। यसको असर भविष्यमा कस्तो पर्छ भन्ने विषयमा भने आजको दिनमा सङ्क्रमण कति दिनसम्म रहन्छ त्यसमा भर पर्ने कुरा हामीलाई जुन बिमा कम्पनीका विभिन्न कार्यकारी अधिकृतज्यूहरूले पनि हामीलाई जानकारी गराइसक्नु भएको छ। अहिलेलाई पालो भएको छ ब्रेकको।